हेरेका थियौँ कि हाम्रा मानिसहरू आफ्नो घरबार जमिन बेचेर भए पनि बाहिर बसेर घर किराय बसेर महिनौं महिना कतिजना वर्षौं वर्ष पनि ज्यानै बचाउनको निम्ति डायलिसिस गर्न यो सिक्किमदेखि बाहिर सबैभन्दा मोस्ट कमन सिलिगुडीमा अनि अरू कतिजना दिल्लीमा अनि कतिजना बम्बेमा कतिजना कुन कुन जग्गामा कलकत्तामा यसरी बस्न बाध्य थिए भनेदेखि यस्तो कोरोनाको महामारीको उसमा पनि अब उहाँहरू फर्केर आउँदा जसरी फर्केर आउने क्रममा हामीले जुन प्रकारले रिहेबिलिटेसन गर्यौं जुन प्रकारले हामीले सहायता पुर्यायौं त्यसमा हेल्थ केयरमा पुर्याएको भनेको यो सबैभन्दा ठूलो कुरा चाहिँ डायलिसिसको हो। किनभने त्यो मानिसहरू बाध्य भएर बिचरा फर्केर त आउने त ज्यान कसरी बाँच्ने जब डायलिसिस हुँदैन भने त उहाँहरू बाँच्दैन। यो कुरा सोचेर हामीले त्यति बेला सम्माननीय मुख्यमन्त्री महोदयले कति टाइमली त्यो सबैभन्दा यदि बेस्ट टाइमली काम गरेको छ भने डायलिसिस सेन्टर इस्टाब्लिस गर्नुभएको छ। यो डायलिसिस सेन्टर इस्टाब्लिस भएपछि हामीले त्यस्ता हजारौं मानिसहरूको हामीले ज्यान बचायौं। उहाँहरू आज सहजै घरमा बसेर घरकै छेउमा बसेर डायलिसिस गर्न सक्नुहुन्छ सक्षम हुनुहुन्छ। र त्यसले गर्दाखेरि जस्तै नाम्चीको मान्छे साउथ डिस्ट्रिक्टको नाम्चीमा गर्न सकिन्छ भने वेस्ट डिस्ट्रिक्टको हामी गेजिङमा गर्न सक्छौँ। इस्ट डिस्ट्रिक्टको एसटिएनएममा छँदैछ। र एसटिएनएमको जति एक्जिस्टेन्स सेवा छ त्यसलाई पनि हामीले बढाउने काम गरेका छौँ। त्यहाँ पनि डायलिसिसको स्ट्रेन्थ हामीले बढाएका छौँ ताकि मोर बेसी मान्छे इन्क्लुड होस् र यो सेवालाई लाभ गरोस् भन्ने प्रकारले त्यसरी हामीले गरेका छौँ। त्यस्तै प्रकारले हाम्रोमा स्पेशलिस्ट डक्टर्सहरू छन् र जति पहिला थिए त्योभन्दा अहिले धेरै नम्बरमा छन्। उहाँहरू सिक्किममा आएर सिक्किमको लागि काम गर्न चाहन्छन्, एकदम उत्सुक छन्, काम गर्न एकदम डेडिकेटेड, उहाँहरू एनर्जेटिक छन्। र त्यसको परिवेश यदि एसटिएनएम हस्पिटलमा मात्रै नभएर त्यहाँदेखि बाहिर गएर हाम्रो डिस्ट्रिक्ट हस्पिटललाई पनि अपग्रेड गर्ने, त्यही त ट्रान्सफर्मेसन हो। हेल्थ केयरलाई ट्रान्सफर्म गर्ने, त्यहाँ रहेको सुतेको व्यवस्थालाई उठाएर अझै बेसी उत्कृष्ट बनाएर त्यहाँ पनि एउटा क्वालिटी केयरको एउटा मापदण्ड तयारी होस् भनेर सरकारले त्यो पनि पहल गरेको छ। अहिले तपाईहरुले हेर्नुहुँदैछ कि हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा जति पनि सुपर स्पेशलिस्ट डक्टर्सहरू हुनुहुन्छ उहाँ एकदम रोटेसन हिसाबले 15-15 दिनमा डिस्ट्रिक्ट हस्पिटलमा गएर त्यहीँ बसेर त्यहीँ अपरेसन गरेर त्यहाँकै जो मानिसहरू छन् उहाँहरूलाई सेवा पुर्याउँदैछन् भने अर्को दिशामा हाम्रो जो हेल्थ केयरको जो जति पनि मान्छेहरू छन् त्यहाँ छन् उहाँहरूको सम्पर्कमा आएर उहाँहरूले गरेको कामले गर्दा उहाँहरू पनि ट्रेन्ड हुँदैछ, स्किल्ड हुँदैछ र बिस्तारै बिस्तारै हाम्रो स्वास्थ्य सेवा हो त्यसरी अगाडि बढ्छ र सस्टेनेबल स्वास्थ्य सेवा हुन्छ, क्वालिटीमा जान्छ। यदि हामीले त्यो सेवालाई खाली एउटा एसटिएनएम हस्पिटलमा मात्रै सीमित गरेर राख्यौँ भने हाम्रो एसटिएनएम हस्पिटल त अवश्य नै उत्कृष्ट हुनेछ। मान्छे एसटिएनएममै आउनुपर्ने बाध्यता पनि बन्नेछ। त्यो कुरालाई ध्यानमा राखेर यो प्रकारको पहल गरिएको छ, यो हुँदैछ र त्यहाँ बस्ने डक्टर्सहरू पनि एनर्जेटिक हुन्छन्। सुपर स्पेशलिस्ट डक्टर आएपछि उहाँहरूले धेरै प्रकारको नयाँ कुराहरू भन्छन्, त्यो उहाँहरूको काम गरेको देखिन्छ, उहाँहरूको उत्साह बढ्छ, उहाँहरू प्रोत्साहित हुन्छन्, अझै काम गर्छन्। त्यहाँ बस्ने स्टाफहरूले पनि बिचारा कस्तो कस्तो एकदम अनौठो रेयर अपरेसन कुरा सुनेको मात्रै हुन्छ, देख्न पाएको हुँदैन। त्यो देख्दाखेरि अझै उनीहरूलाई काम गर्ने जाँगर बढ्छ। मान्छे ती उनीहरूको आँखाको सामने बाँचेको देख्न सक्छन्। योभन्दा ठुलो हर्ष केही पनि हुन सक्दैन हेल्थ केयरमा। र त्यो हेल्थ केयर ट्रान्सफर्मेसनको अर्को माइलस्टोन हो, माइलखुट्टी हो, त्यो ल्यान्डमार्क हो। त त्यस्तै प्रकारले हामीले धेरैवटा जग्गामा ट्रमा सेन्टर जति पनि डिस्ट्रिक्ट हस्पिटलहरू छन् त्यहाँ ट्रमा सेन्टर, किनभने अहिलेको जमानामा अहिले जति जुन प्रकारको एक्सिडेन्ट्सहरू हुँदैछ, रोड ट्राफिक एक्सिडेन्टदेखि बाहिर पनि अरू धेरैवटा मान्छे एक्सिडेन्ट हुँदैछन् धेरै प्रकारले। कोही कहीँबाट लडेर एक्सिडेन्ट हुँदैछ, कोही रुखबाट लड्दैछन्, कोही के हुँदैछ। त त्यसलाई तत्काल छेउैको जग्गामा टाइम नष्ट नगरी त्यो एउटा टाइमभित्र उहाँहरूलाई हामीले सेवा पुर्याउन सक्यौँ इस्टाब्लिस गरेका छौँ। त्यस्तै प्रकारले पहिला नभएको अब विशेष रूपले पहिले हामीले मतलब अपोजिसन हुँदा पनि हामी भन्ने गर्थ्यौँ बिल्डिङले स्वास्थ्य सेवा हुँदैन, बिल्डिङ त बन्यो तर त्यसको सेवा यदि छैन, केयर छैन भने कसरी हुने भन्दाखेरि एउटा जुन प्रकारको क्यान्सरको क्षेत्रमा अब एउटा बिल्डिङ बनेर टक्क बसेको छ टापु जस्तो, तर त्यसमा सेवै छैन भने के भएर हामीले त्यो बिल्डिङलाई सलाम गर्दा त हाम्रो जाति हुँदैन। त हामी आएपछि हामीले जुन क्यान्सरको रेडिएसन गर्नको निम्ति मान्छे कति बाध्य भएर यहाँबाट उहाँ के अरे राङ्गापानी जान्थे नजिकै, ठाकुरपुकुर जान्थे कलकत्तामा, त्यस्तै प्रकारले धेरै धेरै जग्गामा जान्थे भने अहिले हाम्रोमा यहाँ सम्भव छ। विशेष गरेर सरकारले आउट अफ द वे गएर यहाँ काम गरेको छ, किनभने हाम्रो यहाँ लोकल
हाम्रो नानीहरू त्यो फिजिसिस्टहरू जो चाहिन्छ जरुरी छ त्यो रिएक्टर उसमा सेन्टरमा जहाँ रेडिएसनमा, त त्यस्ता नानीहरू उहाँ नभए तापनि हामीले बाहिरको मानिसहरूलाई बोलाएर स्पेसल प्याकेज दिएर उहाँहरूलाई यहाँ राखेर उहाँहरूलाई हाम्रो मान्छे सर्वसाधारण सिक्किमेलाई सेवा गर्न हामीले गराइरहेका छौँ र उहाँहरूले गरिरहेका छन्। र भविष्यमा अवश्य यो चलिरहेको सेवामा अवश्य हाम्रा सिक्किमका मान्छेहरू पनि पक्कै पढेर आउँछन्, दक्ष भएर आउँछन् र उहाँहरूले यो केयरलाई अगाडि पक्का चलाउँछन्। हामीले यो कुरा सुनिश्चित गरेछौँ। हाम्रो मूल ध्येय हो हाम्रा सर्वसाधारण सिक्किमका मानिसहरूले हरेक प्रकारको सेवा अनि त्यो पनि उत्कृष्ट सेवा, क्वालिटी केयर पाओस्, सबै अरू बिमारको पनि र विशेष गरी अहिले कोरोनाको पनि। रेमडेसिभिर नपाएर अहिले हाहाकार छ। किन हामीले पहिल्यै डाइरेक्टली प्रोक्योर गरेका छौँ। त्यसो गर्दाखेरि अगाडिको प्रिपेयरनेस सम्माननीय मुख्यमन्त्री महोदयले त्यसको फाइल मगाएर हिजै मान्छेहरूलाई यसरी अगाडि बढाउनेछ र एकपल्ट मेरो मनबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी सबैले धन्यवाद दिनुपर्छ, किनभने यही समयमा थियो, यही समयमा गर्नुपर्ने थियो। यही समयमा यदि हामी अपलिफ्टेड नभएको भए, यही समयको निम्ति यदि हामी प्रिपेयर्ड नभएको भए, प्रस्तुत नभएको भए हामी पनि हाहाकारमै बस्ने थियौँ, हामी पनि रुने थियौँ। र त्यो समय आएन। र त्यसरी विशेष गरी अब यस उसमा अघि मैले भनिहालेँ हेल्थ केयर ट्रान्सफर्मेसनमा हामीले हाम्रो सेवालाई उत्कृष्ट बनाउनु हाम्रो जरुरी छ, नो डाउट। हामीलाई हाम्रोमा जुन सिस्टम छ अलरेडी त्यो सिस्टमलाई एक लेभल माथि, 2 लेभल माथि बढाउँदै जानुपर्छ समय समयमा। भने हाम्रा मानिसहरूले पनि उहाँहरूको पनि एउटा अधिकार छ कि हाम्रो सेवालाई लिने, हाम्रो सेवामा कन्फिडेन्स लिने। तर कतिवटा केसेसहरू स्पेसल केयर अझै बेसी चाहिन्छ, जुन केयर हामी बनाउँदै जान्छौँ भविष्यमा। तर त्यो समयसम्मको निम्ति सबैभन्दा पहिला हाम्रा मानिसहरूले उत्कृष्ट हस्पिटलहरूको सेवा पाउन्, सहजै पाउन्। अहिलेको सिस्टममा वर्तमानमा जति पनि हाम्रो रेफर सिस्टम हुन्छ त्यसमा अलिकति लेन्दी प्रोसेस छ। त्यो प्रोसेस एक्जिस्टेन्ट छ। यही हो, सिस्टमलाई चेन्ज गर्ने भन्ने पनि यो। हामी जुन सिस्टमसँग लड्दैछौँ, सिस्टमले दुःख पाएको छ, त्यसलाई कसरी चाहिँ त्यसलाई हटाउने भन्ने एउटा अनौठो पहल हो। यो अनौठो पहल हो किनभने हाम्रो गभर्मेन्ट इम्प्लोइज अब हामीले टु बिगिन विथ हामीले कुनै एउटा पपुलेसन बेसलाई लिएर काम गर्नुपर्छ। यसलाई हामीले सोचेर एकदम कम्ती उहाँहरूको लागतमा, उहाँहरूको पार्टिसिपेसनमा गभर्मेन्टले इन्स्योर गरेर, गभर्मेन्टले ग्यारेन्टी गरेर जुन उहाँहरूलाई सेवा स्वास्थ्य लाभ उहाँहरू गरोस्, एकदम उत्कृष्ट 400वटा देशभरिको हस्पिटलमा कहीँ पनि गएर उहाँहरू उपचाराधीन हुन सकुन् भन्ने हेतुले र रेफर गर्नु नपर्ने, कुनै बिल घुमाउनु नपर्ने, कुनै त्यो प्रकारको फाइनेन्सियल कन्स्ट्रेन्ट्स नहुने त्यो व्यवस्थालाई इस्टाब्लिस गर्नुको निम्ति सुरुवाती तौरमा जुन हामीले सुस्वास्थ्य योजनाको जुन हरिझण्डी आज देखाउने दिन थियो, यो विधिवत लन्च भयो। जो स्वादी हेल्थ केयर म्यानेजमेन्टले हामीलाई फेसिलिटेसन गर्नुहुनेछ र केही क्षण अगाडि हामीले यसको फेसिलिटेसन सेन्टरको पनि लन्च गऱ्यौँ, जसले यसलाई विशेष गरेर मोनिटर गर्नेछ। यसको कतिवटा अघिको प्रेजेन्टेसनमा डाक्टर मोक्तानको जुन प्रेजेन्टेसन थियो त्यसमा हामीले देख्यौँ, तर म 3-4वटा बुँदा भन्न चाहन्छु जो यसको मोस्ट इम्पोर्टेन्ट हिटिङ पोइन्ट्स छ। के छ त भन्दा यो सबैभन्दा पहिला क्यासलेस हो। क्यास बोकेर जानु परेन। तपाईँको त्यहाँ गभर्मेन्ट इम्प्लोइज, तपाईँ अलरेडी एनरोल्ड हुनुहुन्छ, रेजिस्टर्ड हुनुहुन्छ, अटोमेटिकली तपाईँ बिमार हुनुहुन्छ, तपाईँको कुनै डाउन टाइम लागेन, तपाईँको पर्खिने कुरै आएन, तपाईँले रेजिस्टर अलरेडी गरेको छ, तपाईँ त्यस्तो हुनुहुन्छ भने तपाईँ 400वटा कुनै पनि हस्पिटलमा गएर आफ्नो प्रकारको बिमारी, जुन बिमारी छ त्यो बिमारीको इलाज गर्नुहुन्छ। अब बिमारी नै इलाज गर्दा सबैभन्दा ठुलो दुःख पाउने एरिया चाहिँ के हो भन्दा एरिया अफ अनसर्टेनिटी। अब के छ भन्दा अनिश्चित। अब ट्रिटमेन्ट गर्नु गयो, पहिला त यो हस्पिटलै ठिक हो कि होइन, एक। दोस्रो कुरा, मैले जुन डाक्टर देखाएँ उहाँ डाक्टर सम्बन्धित हो कि होइन। तेस्रो कुरा, अब अलिक लामो धेरै दिन ट्रिटमेन्ट गरेर बस्नु पर्यो भने मेरो ट्रिटमेन्ट त कहीँ सही हुँदैछ कि गलत हुँदैछ, यो कसले गाइड गर्ने, कसले मोनिटर गर्ने। नेक्स्ट लेभलमा जुन मेरो आउट अफ द पकेट जुन खर्च हुँदैछ
त्यो खर्च मेरो सही दिशामा भएको छ कि छैन, कि मेरो खर्च चाहिँ भइरहेछ, मैले दिनको लाख रुपियाँ बिल त तिरिरहेको छु तर मेरो ट्रिटमेन्टको दिशा ठिक छ कि छैन। यसको निम्ति यो चाहिँ एउटा नितान्त मोनिटरिङ इम्पोर्टेन्ट हो। र यसरी एउटा फेसिलिटेसन सेन्टर बनेर एक एकवटा हाम्रो पेसेन्ट जो बाहिर उपचार गर्नुहुन्छ उहाँहरूको निम्ति उहाँहरूको कन्डिसन के छ, उहाँहरूको ट्रिटमेन्ट सही दिशामा चल्दैछ कि छैन, उहाँहरूको जुन ट्रिटमेन्टमा बसेर कति दिनसम्म हस्पिटलाइज हुनुपर्ने त्यो ओभर स्टे हुँदैछ कि, कतिवटा र्युमर छ कतिवटा हस्पिटलले एकदम ओभर स्टे बनाएर धेरै लम्बा चौडा एउटा कागज थमाउने काम पनि हुन्छ। त त्यो सबै नहोस्। ती सबै कुरामा चाहिँ एउटा गार्जेन जस्तो भएर माथिबाट हेरेर यहाँ ठिक छ, ट्रिटमेन्ट यो पनि चल्दैछ, तपाईँको सही उपचार हुँदैछ, तपाईँले यो टेस्ट गर्न बहुत जरुरी छ, यति टेस्ट गर्नुपर्छ र यो गर्नुपर्छ र यो टाइममा गर्नुपर्छ भन्ने जुन प्रकारको मोनिटरिङ यदि भयो भने त्योभन्दा बेटर केही पनि हुनेवाला छैन। यदि मोनिटर ट्रिटमेन्ट पाइयो भने, र हामी यो योजनाबाट यही नै एक्सपेक्ट गर्छौँ। यो योजना हामी यहाँ इस्टाब्लिस गरेपछि यो योजनाले हाम्रा जति पनि गभर्मेन्ट इम्प्लोइज छन् उहाँहरूलाई यो खालको सेवा, यस्तो खालको सेवा, क्वालिटी केयर, अनि कुनै डाउन टाइम बेसी नलागी अनि मोनिटर गरेर दिने। अनि सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट यहाँ छ कि अब हामी कुनै पनि बिमामा जान्छौँ भने, मेडिकल इन्सुरेन्सको जति पनि गर्छौँ भनेदेखि उहाँहरूले सबैभन्दा पहिला चाहिँ प्री एक्जिस्टिङ डिजिजलाई लिँदैन। सुन्नुहोस् है, तपाईँको चाहिँ अलरेडी प्री एक्जिस्टिङ क्रोनिक लङ डिजिज छ अरे, क्रोनिक लिभर डिजिज छ अरे, तपाईँको अलरेडी क्यान्सर छ अरे, उहाँहरूले भन्छ यो त तपाईँको प्री एक्जिस्टिङ डिजिज हो, दिस इज नट इन्क्लुडेड। तर यो जुन सेवा हामी पुरा गर्दैछौँ यसमा चाहिँ तपाईँको प्री एक्जिस्टिङ डिजिज इज इन्क्लुडेड। यदि तपाईँको यस्तो कुनै पनि घातक बिमारी अलरेडी छ भने पनि उहाँहरूले एज अ न्यू केस, यो हाम्रो निम्ति पहिलो चुनौती हो भनेर लिनु पनि एउटा ठुलो कुरा हो। किनभने यसमा त अघि मैले भनिहालेँ, मोस्ट अफ द जुन मेडिकल इन्सुरेन्स कम्पनीजहरू हुन्छ उनीहरूले यसलाई इन्क्लुडै गर्दैन। अब यदि यसलाई इन्क्लुड गर्नु हो भने उहाँहरूले गर्नु भने यसमा एउटा अब सबैभन्दा ठुलो हाम्रोमा भएको कमी भनेको हाम्रो हस्पिटल चलेको छ, यत्रो वर्षदेखि चलेको छ, यसमा यति प्रकारको बिरामीहरू आउनुभएको छ, यति ट्रिटमेन्ट गरेको छ, तर कहीँ पनि डेटाबेस छैन है। अब हामी कुरा गर्दैछौँ एमडिआरको कुरा गर्दैछौँ, यो विषयमा हामीले प्लान गर्नुपर्ने रहेछ, यो खालको पोलिसी बनाउनु पर्ने रहेछ भनेर त्यसमा एउटा ठुलो दिशा देखाउँछ। र जति लार्ज नम्बरमा हामी मान्छेले गर्छौँ त्यति बेसी यो साकार हुन्छ, त्यति यसले ठुलो रूप लिन्छ र त्यसले हामीलाई दीर्घकालीन र यो प्रकारको डेटाबेस अलरेडी हामीले पायौँ भने त एकदम ठुलो लङ टर्म सस्टेनेबल हेल्थ केयरपट्टि यो जान्छ। र टाइम टु टाइम त्यही कुराले गर्दा यो अपग्रेड हुँदै जान्छ र हेल्थ केयर सिस्टम ट्रान्सफर्मेसन हुन्छ। र आज जो अघि मैले भनिहालेँ यो माइलस्टोन, यो माइलखुट्टी हो, हामीले माइलखुट्टी गाड्यौँ, अब यसमा हिँड्नुपर्छ र यसमा हिँड्नको निम्ति पाउनुहोस् भन्ने म एकदम आज आग्रह गर्न चाहन्छु आजको दिन। र विशेष गरेर अरू आज तपाईँहरू सबै प्रेजेन्ट हुनुहुन्छ, फेरि पनि त्यही कुरा दोहोऱ्याउनुपर्छ, किनभने कोभिड-19को जुन भ्याक्सिनेसनको जुन ड्राइभ हाम्रो चल्दैछ देशमा, त्यसमा हाम्रो स्टेट पनि अब एकदमै जतिसक्दो छिटो हामीले कभर गऱ्यौँ, 100% कभरेज गऱ्यौँ भने हामी आफैलाई फाइदा हुन्छ। पक्का हाम्रो मान्छे, हाम्रो पपुलेसनलाई हामीले बचाउन सक्छौँ। अब अहिलेसम्मको ड्राइभमा 45 वर्षभन्दा माथिको पपुलेसनलाई कभर गरिँदै थियो भने अब 1 तारिकदेखि त 18 वर्षभन्दा माथिकोलाई हामी कभर गर्छौँ। र त्यसरी हाम्रो गाउँ दूरदराजमा जो मानिसहरू अहिले पनि कुनै प्रकारले कुनै कारणले कहीँ भ्याक्सिन लाउनबाट चुकेका छन् भनेदेखि तिनीहरूलाई खोजेर निकालेर हाम्रो दायित्व बन्छ हामीले उहाँहरूलाई भ्याक्सिनेसनको सेन्टरसम्म पुर्याएर यो भ्याक्सिनलाई कभर गरौँ। किन जति सक्दो हामी कभर गर्छौँ त्यति कम्ती हामीलाई ड्यामेज हुन्छ, हामीले पूर्ण रूपले लकडाउनमा पनि जानु पर्दैन। र त्यसले गर्दाखेरि आजको दिन अब यो एउटा सुनौलो दिन हो र यो दिन आज म फेरि पुनः त्यो हामीले पटक यो आग्रह गरेका छौँ, बिन्ती गरेका छौँ र आज फेरि यही बिन्तीलाई म दोहोऱ्याउन चाहन्छु। त्यही कोभिडको जति पनि एसओपी छ, मास्क अनिवार्य लाउनु पर्ने, अनावश्यक यात्रा नगर्नुपर्ने, भिडभाड अनावश्यक नगर्नुपर्ने, ह्यान्ड सेनिटाइजेसन प्रोपर गर्नुपर्ने, यी कुराहरूलाई अझै पनि आउँदो दिनमा अझै 1-2 वर्षसम्म हामीले यसलाई एकदम यो चाहिँ हाम्रो धर्म नै हो, यही नै हाम्रो काम हो भनेर यसलाई चाहिँ पहिला फोकस गरेर यसैको निम्ति यसमा हामीले बाँच्ने क्रियामै लैजाउँ।
लाइफस्टाइलमै यसलाई लगेर हामीलाई ड्यामेज कम्ती हुन्छ जस्तो मलाई लाग्यो र फेरि पनि त्यही आग्रहलाई दोहोऱ्याउँदै मेरा शब्दहरू यही विराम दिन चाहन्छु। धन्यवाद।